तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र आजको विषय वस्तु नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख एक गते मन्दिर गएर यसो गर्नुहोस्, भाग्य चम्किनेछ। कुन राशिका व्यक्ति कुन मन्दिर जाने र के उपाय गर्ने त सन्दर्भ आजको यही हो। किनभने वैशाख एक गते भनेको वर्षको पहिलो दिन हो, त्यो कारणले पनि हामी यो देवी देवताको पूजा आराधनामा विशेष त आस्तिक प्रवृत्तिलाई निम्त्याउँछौँ। पहिलो दिन हो, भगवान्प्रतिको आस्था प्रकट गर्छौँ। त्यो कारणले गर्दा पनि पहिलो दिनमै अर्थात् वैशाख एक गतेको दिनमै केही उपाय मन्दिर गएर गरियो भने अवश्य पनि फलिफाप हुनेछ, ईश्वरको कृपा प्राप्ति हुनेछ। नयाँ वर्ष भन्नाले 2077 विदाई गर्दै 2078 पहिलो दिनको कुरा गर्दैछु। यो वैशाख एक गते भनेको वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति भन्ने गर्छौँ, बुधबारको दिन परेको छ। विशेष गरेर सबै राशिका जातकले विष्णु भगवान्को मन्दिर जानु अत्याधिक उत्तम हुन्छ। त्यसमा पनि ब्रह्म मुहूर्तमा उठ्नुहोस्, आफ्नो राशिअनुसारको मन्दिर जानुहोस् है। अब मैले बताएका मन्दिरहरू छैनन् भने विष्णु भगवान्को मन्दिर त अवश्य पनि हुन्छ। सबै राशिका जातक विष्णु भगवान्को मन्दिर जान मिल्यो यो बुधबारको दिन भएको कारणले, होइन तपाईँलाई पाएक पर्ने ठाउँ छ भने राशिअनुसारको मन्दिर जानुहोस्। र केही उपायको सन्दर्भमा म तपाईँलाई बताउँछु। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सक्नुहोस्, शुद्ध वस्त्र धारण गर्नुहोस्, आफ्नो नित्य पूजाहरू सूर्यलाई जल, तुलसीलाई जल, तुलसीमा एउटा दियो, यी सम्पूर्ण कुराहरू पाञ्चायन देवताको पूजा सक्नुहोस्। र विशेष त भ्याउनुहुन्छ भने त्यही बिहान, होइन भने दिउँसो, होइन भने साँझसम्म भए पनि तपाईँ मन्दिर जानुपर्ने हुन्छ र मन्दिर गएर केही उपाय गर्नुपर्ने हुन्छ है। बुझिहाल्नुभयो, आफ्ना नित्यकर्म सकेर सकेसम्म बिहानै जानुहोस्, नसके दिउँसो जानुहोस्, त्यो पनि नसके सन्ध्याकालीन समयमा चाहिँ अवश्य पनि जानुहोस्। सबै राशिका जातक विष्णु भगवान्को मन्दिर जान मिल्यो, तर राशिअनुसारका पनि छन्, म बताउँछु। यदि पाएक पर्छ भने जानुहोस्। मेष राशिको जातक हुनुहुन्छ अथवा वृश्चिक राशिको जातक हुनुहुन्छ, विशेष त हनुमान वा गणेशको मन्दिर जानुहोस् है। त्यहाँ गएर के गर्ने उपाय छ म बताउँछु। त्यो बाहेक वृष राशिको जातक हुनुहुन्छ अथवा तुला राशिको जातक हुनुहुन्छ, कुनै देवी भगवतीको मन्दिर अथवा शिवजीको मन्दिर अथवा यो विशेष त लक्ष्मीको मन्दिर जानुहोस्। मिथुन अथवा कन्या राशिको जातक हुनुहुन्छ, विष्णु भगवान्को मन्दिर जानुहोस्। कर्कट राशिको जातक हुनुहुन्छ, देवीको, गौरीको, मा गौरीको अथवा शिवजीको दर्शन गर्नुहोस् मन्दिर गएर। र सिंह राशिका जातक हुनुहुन्छ, विशेष त राम भगवान्को अथवा नारायणको दर्शन गर्नुहोस्। यसै गरी धनु वा मीन राशिको जातक हुनुहुन्छ, बङ्गलामुखीको मन्दिरको दर्शन गर्नुहोस् अथवा विष्णु भगवान्को दर्शन गर्नुहोस्। मकर राशि र कुम्भ राशिका जातकले विशेष त भोले बाबाकै दर्शन गर्नुहोस् अर्थात् शिवजीको दर्शन गर्नुहोस् अथवा माँ कालीको दर्शन गर्नुहोस्। र दर्शन गर्नुभयो, आफ्नो पूजापाठ त सक्नुभयो, त्यसपछिको एउटा विधि, यो वर्षभर उत्तम बनाउनका लागि एउटा विधिको सन्दर्भ म तपाईँलाई दिँदैछु मित्र। यो उपाय गरेर हेर्नुहोस्, जीवनमा आमूल परिवर्तन आएको महसुस तपाईँले गर्नुहुनेछ। हुन त विधिहरू विविध रहेको छु, नयाँ वर्ष हो, त्यो कारणबाट धेरै विधिहरू मैले तपाईँलाई दिइसकेँ, जसमध्येको एउटा विधि यो दिँदैछु। किनभने तपाईँलाई जुन पाएको पर्छ त्यही गर्नुहोस्। मन्दिर दर्शन गर्नुहुन्छ, निस्किनुहुन्छ र त्यहाँबाट बाहिर निस्किँदा कुनै त्यो मन्दिरको छेउछाउमा वृक्ष छ भने वृक्ष मुनिको एक मुठी माटो निकाल्नुहोस्, अथवा वृक्ष छैन माटो मात्रै कतै भेटिन्छ मन्दिरको बिचोबिच भागमा भने एक मुठी माटो निकाल्नुहोस्। कुनै बरको रुख छ अथवा पिपलको रुख छ अथवा भकाइनाको रुख छ अथवा अरू कुनै प्रकृतिका रुखहरू छन् भने त्यहाँ मुनिबाट एक मुठी माटो निकाल्नुहोस्, अथवा कुनै प्रकृतिको वृक्ष छैन तर माटो छ भने माटो निकाल्नुहोस्, मन्दिरको कम्पाउन्डभित्रको होस्, किनभने यो अति पवित्र हुन्छ र मन्दिरको आसपासमा भएका चिजहरू शुद्ध हुन्छन्, सकारात्मक ऊर्जाले भरिएका हुन्छन्। र त्यो एक मुठी माटो लिएर घर आउनुहोस् र घर आउनुहोस् र त्यो माटोलाई एउटा सिसाको बट्टाभित्र हाल्नुहोस् र टमक्क हावा नछिर्ने गरी बन्द गरेर राख्नुहोस्, बुझ्नु होला है। र अलिकति माटो चाहिँ झिक्नुहोस् र त्यसमा सर्सीको तेल अथवा तोरीको तेल हाल्नुहोस् र त्यसलाई विशेष त यो लेपन बनाउनुहोस्, मुसेर लेपन बनाउनुहोस्, एउटा निधारमा लगाउनुहोस् तिलकका रूपमा, एउटा घाँटीमा लगाउनुहोस् कण्ठमा तिलकका रूपमा र एउटा नाभिमा लगाउनुहोस्। यो तिन ठाउँमा तपाईँले लगाउनुभयो, यसरी लगाउनु भनेको अब भाग्यवृद्धि, यो वर्षभर भाग्यवृद्धि हो। र त्यो टमक्क बट्टामा त्यो कसेर तपाईँले त्यो चिजलाई, त्यो माटोलाई कतै शुद्ध स्थानमा, मन्दिरको छेउछाउ, तपाईँको पूजा कोठाको छेउछाउ अथवा बच्चाहरूले नभेट्ने शुद्ध स्थानमा राख्नुहोस् र जब जब महत्त्वपूर्ण काममा जानुपर्छ, इन्टरभ्यू होस् अथवा पैसाको लेनदेनको कारोबार होस् अथवा जग्गा खरिद बिक्री गरेर जानुहुन्छ अथवा मुद्दा मामिलाको केसमा जानुहुन्छ, यो जीवनका महत्त्वपूर्ण काममा जाँदाखेरि विशेष त यसै गरी सर्सिउँको तेल अथवा तोरीको तेलमा अलिकति निकाल्ने
अनि यसलाई लेपन बनाउने र निधारमा घाँटीमा र नाइटोमा लगाउने अनि जाने पक्कै पनि तपाईँको काम बन्नेछ। एक वर्षसम्म पुरा गर्नुहोस्, फेरि अर्को नयाँ साल आउँदा यो प्रक्रिया गर्नुहोला। बस यति प्रक्रिया गर्नुहुन्छ भने जीवनमा आमूल परिवर्तन आउनेछ। महत्त्वपूर्ण सन्दर्भ, महत्त्वपूर्ण विधि तपाईँमा राखेको छु मित्र। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। 2078 साल भित्रिरहेको यो समयमा विश्वभर छरिएर रहनुभएको तमाम आदरणीय मित्रहरू जो हामीलाई निहालेर साथ दिनुहुन्छ, माया गरिदिनु भएको छ, मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको शुभकामना। हस् हेरो साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।